नमस्ते विद्यार्थी मित्रहरू स्वागत छ तपाईँहरूलाई यूट्यूब युट्युब च्यानलमा आजको यस भिडियोमा म तपाईँहरूलाई यो 2071 थाउजन्ड सेभेन्टी वान सेट डीमा सोधिएको यो फन्स फ्रम अपरेसन र फर्म्स फ्लो स्टेटमेन्टको क्वेसन म यहाँ सल्भ गरेर देखाउन गइरहेको छु विद्यार्थी मित्रहरू मैले यसको दुईवटा भिडियो बनाइसकेको छु यदि तपाईँले त्यो भिडियो चेक गर्नुभएको छैन भने त्यसको लिङ्क म मा, माथि आइकनमा पनि राखिदिनेछु र रा तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु त्यो भिडियो हेर्नुहोला विद्यार्थी मित्रहरू यो कोइसनमा तपाईँहरूलाई चाहिँ लास्ट इयर र करेन्ट को अमाउन्ट राखेर रा ब्यालेन्स सिटको इन्फर्मेसन दिएको छ हेर्नुहोस् त द फलोइङ फिगर्स आर एक्सट्राक्टेड फ्रम द टू इयर्स ब्यालेन्स सिट अफ अ कम्पनी र एडिसनल इन्फर्मेसनमा यो करेन्ट इयरसँग सम्बन्धित केही इन्फर्मेसनहरू छ त्यसैकै आधारमा तपाईँले फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ विद्यार्थी मित्रहरू अब यहाँ फन्ड्स फ्रम अपरेसनको मैले यहाँ फर्मेट बनाउन गइरहेको छु अब हेडिङ लेखौँ त फन्ड्स फ्रम अपरेसन अब विद्यार्थी मित्रहरू मैले चाहिँ यो एडजस्टेड प्रोफिट एन्ड लस एकाउन्ट मेथडबाट बनाउन छु त्यही भएर यहाँ म ब्राकेटमा चाहिँ एडजस्टेड प्रोफिट एन्ड लस अकाउन्ट लेख्छु है ल अब यतापट्टि लेफ्ट ह्यान्ड साइडमा डिआर लेख्छु म र राइट ह्यान्ड साइडमा सिआर लेख्छु तपाईँले पनि डिआर र सिआर लेख्नु होला अब विद्यार्थी मित्रहरू म चाहिँ यहाँ टेबल इन्सर्ट गर्छु तपाईँहरू चाहिँ फर्मेट बनाउनु होला पेन्सिल स्किल युज गरेर अब यहाँ चारवटा कोलमहरू हुन्छ होइन पर्टिकुलर अमाउन्ट पर्टिकुलर अमाउन्ट ल यहाँ लेख्नुहोस् पार्टिकुलर्स अमाउन्ट आरएसलाई ब्राकेटमा लेख्नु होला र यहाँ पनि तपाईँले पार्टिकुलर लेख्नु होला पार्टी कुल यहाँ अमाउन्ट लेख्नु होला अमाउन्ट ब्राकेटमा आरएस लेख्नु होला विद्यार्थी मित्रहरू अब यो प्रश्नमा तपाईँलाई कि त नेट प्रोफिट दिएको हुन्छ कि त यो ब्यालेन्स सिटमा रिटर्न अर्निङ अथवा प्रोफिट एन्ड लस एकाउन्ट भनेर लास्ट इयर र करेन्ट इयरको इन्फर्मेसन दिएको हुन्छ यदि नेट प्रोफिट दियो भने तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ यदि यो प्रोफिट एन्ड लस एकाउन्ट अथवा रिटर्न अर्निङ दिएको छ भने लास्ट इयरको अमाउन्टलाई तपाईँले क्रेडिटमा लेख्नुपर्ने ले हुन्छ र करेन्ट इयरको अमाउन्टलाई तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ अब कसरी लेख्ने अब यहाँ बाई ब्यालेन्स बिडी भनेर लास्ट इयरको अमाउन्ट लेख्नु होला कति छ थर्टी थाउजन्ड र यहाँ तलपट्टि तपाईँले केही लाइन छोडेर टु ब्यालेन्स सिडी होला अब अमाउन्ट कति छ करेन्ट इयरको सिक्सटी थाउजन्ड अब तपाईँले जति पनि नन अपरेटिङ एक्सपेन्सिसहरू नन क्यास एक्सपेन्सिसहरू छ त्यसलाई डेबिटमा लेख्नु होला त्यसपछि नन अपरेटिङ इन्कमहरूलाई चाहिँ क्रेडिटमा लेख्नु होला अब यो ब्यालेन्स सिटबाट यो डेबिटमा आउने भनेको यो गुडविल र रिजर्भ होइन गुडविल हेर्नुहोस् त लास्ट इयर सिक्सटी थाउजन्ड थियो अहिले घटेर फिफ्टी थाउजन्ड भयो भनेपछि गुडविलमा के भयो यो रिटर्न अफ भयो होइन गुडविलमा के भयो यो रास आयो भने अब तपाईँले यहाँ लेख्नु पऱ्यो टु गुडविल रिटर्न अफ सधैँ तपाईँलाई गुडविल दिएको हुन्छ ल यहाँ लेख्नुहोस् त टेन थाउजन्ड दुइटा घटाएर टेन थाउजन्ड लेख्नु होला अब रिजर्भ हेर्नुहोस् त लास्ट इयर थर्टी थाउजन्ड रिजर्भ थियो अहिले बढेर फोर्टी थाउजन्ड भयो यसको मतलब के हो रिजर्भ रिजर्भ फन्डमा चाहिँ टेन थाउजन्ड थपियो था अब तपाईँले यहाँ टु ट्रान्सफर टु जेनेरल रिजर्भ भनेर लेख्नु होला जेनेरल रिजर्भ अमाउन्ट कति छ त्यो दुइटा घटाउनुहोस् टेन थाउजन्ड छ टेन थाउजन्ड यहाँ लेख्नुहोस् अब तलको इन्फर्मेसनबाट यहाँ आउने भनेको के हो एउटा डिभिडेन्ड पेड हो अर्को भनेको डिप्रिसिएसन हो ल लेखौँ त यहाँ टु डिभिडेन्ड पेड फिफ्टिन थाउजन्ड र अर्को छ डिप्रिसिएसन होइन टु डिप्रिसिएसन अन मेसिनरी अमाउन्ट लेख्नु होला यहाँ कति छ टेन थाउजन्ड ल अब यहाँ आउने यति नै भयो अब यहाँ क्रेडिटमा आउने त यहाँ कुनै पनि रहेनछ अब विद्यार्थी मित्रहरू एक लाइन छोड्नुहोस् र टोटल गर्नुहोस् टोटल गर्नुहोस् भनेपछि अब यहाँ कुन साइड बढी छ डेबिट साइड बढी छ अब क्रेडिट साइडमा तपाईँले बाई फन्ड्स फ्रम अपरेसन भनेर ब्यालेन्सिङ फिगर थप्नुहोस् फन्ड्स फ्रम अपरेसन ल अब यहाँ यो सबै जोडेर यो थर्टी थाउजन्ड घटाइदिनुहोस् कति हुन्छ है सबै जोडाउँ त कति हुन्छ अब विद्यार्थी मित्रहरू यो सबै जोड्यो भने यहाँ कति आउँदो रहेछ भन्दाखेरि वान लाख फाइभ थाउजन्ड आउँदो रहेछ ल वान लाख फाइभ थाउजन्डबाट थर्टी थाउजन्ड डिडक्ट गर्नुहोस् अब यो फन्स फ्रम अपरेसन कति आउने भयो सेभेन्टी फाइभ थाउजन्ड आउने भयो टोटलमा वान लाख फाइभ थाउजन्ड लेख्नु होला ल अब यसलाई डबल अन्डरलाइन गरिदिनु होला अपरेटिङ एक्टिभिटिजबाट मात्रै फन्ड्स फ्लो कति भएको रहेछ सेभेन्टी फाइभ थाउजन्ड भएको रहेछ अब यो तपाईँले यो सेभेन्टी फाइभ थाउजन्डलाई यो अर्को फन्ड्स फ्लो स्टेटमेन्टको चाहिँ यो सोर्सेसपट्टि तपाईँले के गर्नुपर्ने हुन्छ सार्नुपर्ने हुन्छ है अब नम्बर बीको सल्युसन गरौँ त अब विद्यार्थी मित्रहरू हामी यो बी नम्बरको फन्ड्स फ्लो स्टेटमेन्ट बोलाउँछौँ ल यहाँ तपाईँले बी नम्बर लेख्नु होला त्यसपछि हेडिङ लेख्नु होला फन्ड्स फ्लो स्टेटमेन्ट अब यो फन्स फ्लो स्टेटमेन्टमा चाहिँ हामी यो लेफ्ट ह्यान्ड साइडमा सोर्सेस देखाउँछौँ र राइट ह्यान्ड साइडमा युजेस देखाउँछौँ है अब यहाँ म टेबल इन्सर्ट गर्छु तपाईँले चाहिँ पेन्सिल र स्केल युज गरेर फर्मेट राम्रोसँग बनाउनु होला है अब यो लेफ्ट ह्यान्ड साइडमा हामी सोर्सेस लेख्छौँ है यहाँ अमाउन्ट लेख्छौँ ब्राकेटमा आरएस यतापट्टि हामी युजेस लेख्छौँ युजेस र यतापट्टि अमाउन्ट लेख्छौँ अब विद्यार्थी मित्रहरू जुन हामीले यो फन्ड्स फ्रम अपरेसनबाट यो क्रेडिटमा जुन ब्यालेन्सिङ फिगर थपेका थियौँ यो फन्ड्स फ्रम अपरेसन यसलाई तपाईँले यो सोर्सेसमा ल्याएर राख्नुहोला फन्ड्स फ्रम अपरेसन अमाउन्ट कति छ सेभेन्टी फाइभ थाउजन्ड अब विद्यार्थी मित्रहरू जति पनि फाइनेन्सिङ र इन्भेस्टिङ एक्टिभिटिजहरू छ नि त्यसलाई अब तपाईँले यो फन्ड्स फ्लो स्टेटमेन्टमा राख्नुपर्ने हुन्छ यदि क्यास इन्फ्लो भएको छ भने तपाईँले सोर्सेसमा राख्नुपर्ने हुन्छ क्यास आउटफ्लो भएको छ भने युजेसपट्टि राख्नुपर्ने हुन्छ हेर्नुहोस् त सेयर क्यापिटल भनेको फाइनेन्सियल एक्टिभिटिज हो होइन अब हेर्नुहोस् त लास्ट इयर टू लाखको सेयर क्यापिटल थियो अहिले बढेर टु लाख फिफ्टी थाउजन्ड भयो भनेपछि से कम्पनीले सेयर इस्यु गरेर यो बढेको रहेछ अब सेयर इस्यु गर्ने बित्तिकै पैसा त इन्फ्लो हुने भयो त्यसपछि तपाईँले सोर्सेसमा राख्नु होला है ल यहाँ लेख्नु त इस्युड सेयर क्यापिटल अब अमाउन्ट चाहिँ तपाईँले दुईवटा डिडक्ट गरेर राख्नुहोला फिफ्टी थाउजन्ड अब अर्को छ डिभेन्चर अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त लास्ट इयर सेभेन्टी थाउजन्डको डिभेन्चर थियो अहिले घटेर फोर्टी थाउजन्ड भयो भनेपछि यो कसरी घट्छ डिभेन्चर फिर्ता गरेर यदि डिभेन्जर फिर्ता गरियो भने के हुन्छ घट्छ भनेपछि डिभेन्चरको रकम फिर्ता गर्दाखेरि त पैसा के हुने भयो आउटफ्लो हुने भयो भने चाहिँ तपाईँले युजेजमा राख्नुपर्ने हुन्छ यहाँ तपाईँले रिडेम्सन अफ रिडेम्सन अफ टेन पर्सेन्ट डिभेन्चर्स भनेर यहाँ राख्नुपर्ने हुन्छ अब दुईवटा अमाउन्ट घटाइदिनुहोस् थर्टी थाउजन्ड हुन्छ होइन विद्यार्थीभित्रहरू अब यो टेबलबाट आउने भनेको यही दुइटा हो अरू हामीले चाहिँ माथि इन्क्लुड गरिसकेका छौँ अब एडिसनल इन्फर्मेसनबाट आउने भनेको एउटा डिभिडेन्ड पेड हो होइन यो नि फाइनेन्सियल एक्टिभिटिज हो अब डिभिडेन्ड पेड गर्दाखेरि त पैसा जान्छ होइन हामीले युजेजमा लेख्नुपर्ने हुन्छ ल लेखौँ त डिभिडेन्ड पेड कति छ फिफ्टिन थाउजन्ड छ ल लेखौँ फिफ्टिन थाउजन्ड अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त यो मेसिनरी पर्चेज ड्युरिङ करेन्ट इयर रुपिज वान लाख भनेको छ यो इन्भेस्टिङ एक्टिभिटिज हो यसलाई पनि हामीले फन्ड फ्लो स्ट्रिममा लेख्नुपर्ने हुन्छ अब पर्चेस गर्दाखेरि क्यास इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ क्यास आउटफ्लो हुन्छ तपाईँले युजेजमा राख्नुपर्ने हुन्छ ल लेखाउँदा यहाँ पर्चेज मेसिनरी कति अमाउन्ट कति अमाउन्ट वान लाख छ अब विद्यार्थी मित्रहरू यदि हामीलाई क्वेसनमा यो सुरुको स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल बनाउन सोधेको हुन्थ्यो भने त्यहाँबाट हामीले कि त इन्क्रिज इन वर्किङ क्यापिटल कि त डिक्रिज इन वर्किङ क्यापिटल निकाल्थ्यौँ यदि इन्क्रिज इन वर्किङ क्यापिटल आएको भए हामी युजेजमा राख्छौँ यदि डिक्रिज इन वर्किङ क्यापिटल आएको भए हामी सोर्सेसमा राख्छौँ तर यो क्वेसनमा हामीलाई त्यो दिएको छैन अब तपाईँले यहाँ जहाँ पुग्दैन नि त्यहाँ थप्नुपर्ने हुन्छ यदि सोर्सेसपट्टि पुगेन भने चाहिँ तपाईँले डिक्रिज इन वर्किङ क्यापिटल भनेर लेख्नुपर्ने हुन्छ युजेजपट्टि पुगेन भने तपाईँले इन्क्रिज इन in वर्किङ क्यापिटल भनेर लेख्नुपर्ने हुन्छ हेर्नुहोस् त यसो हेर्दाखेरि यो युजेजपट्टि धेरै छ भने हामीले सोर्सेसमा थप्नुपर्ने हुन्छ यहाँ थप्दाखेरि हामीले अब यहाँ थप्दाखेरि हामीले डिक्रिज इन वर्किङ क्यापिटल भनेर थप्नुपर्ने हुन्छ अब कति थप्नुपर्ने हुन्छ अब यहाँ तपाईँले चाहिँ क्यालकुलेसन गरेर निकाल्नु होला पहिला टोटल गरौँ त कति हुन्छ टोटल गर्दाखेरि वान लाख फोर्टी फाइभ थाउजन्ड हुन्छ अब वान लाख फोर्टी फाइभ थाउजन्डबाट तपाईँले यो दुईवटा घटाइदिनुहोस् कति हुन्छ अब विद्यार्थी मित्रहरू यो वान लाख फोर्टी फाइभ थाउजन्डबाट यो दुइटा घटाइदिइसकेपछि अब डिक्रिज इन वर्किङ क्यापिटल कति हुने भयो ट्वेन्टी थाउजन्ड हुने भयो 1, 45, अब तपाईँले यहाँ चाहिँ वान लाख फोर्टी फाइभ थाउजन्ड लेख्नु होला अब विद्यार्थी मित्रहरू यति गरेपछि तपाईँको कति आउने हो फाइभ मार्क्स आउने भयो अब यहाँ पनि डबल अन्डरलाइन गरिदिउँ यता पनि डबल अन्डरलाइन गरिदिउँ हस्त विद्यार्थी मित्रहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला धन्यवाद